हरेक बिहीबार राति 7 बजेदेखि 9 बजेसम्म सरसफाई अभियान हुने गर्छ यहाँ स्वतन्त्र नागरिक समाज धरानको खाने मान्छेहरु चाहिँ को हुनुहुन्छ भोला खाने यो चाहिँ सोच्नु पर्यो एकचोटि यो भोला खाएर यसरी गोजीमा हाल्ने दस मिनट कता भेटिन्छ त घरमै लगेर खाल्दा नि के भयो त यो एउटा यो गरिदियोस् हामीलाई यस्तो भन्ने त होइन कि तर एटलिस्ट उहाँहरू चाहिँ जिम्मेवार मान्छे व्यक्ति भएको हुनाले निकाय भएको हुनाले यसरी सो स्फूर्त आएको चिजलाई उहाँहरूले चाहिँ सर्स स्वीकार गरिदिँदा ग्रहण गरिदिँदाखेरि चाहिँ अझ यसमा सुनमा सुगन्ध हुन्छ कामलाई देखेन भने तपाईँहरूको के अविच्छिन्न यो काम गरिराख्नुहुन्छ हामी यो हामी त चलेर अहिलेसम्म चलेर यो मैले भने जबसम्म सम्बन्धित निकायले यसलाई होइन यो ठुलो समस्या यो समस्या हो होइन यसलाई हामी समाधान गर्नुपर्छ होइन समाधानको दिशामा जानुपर्छ जबसम्म भनिँदैन गरिँदैन नि तबसम्म हामी चाहिँ यो अभियान चाहिँ मैले भने म एक्लै भए पनि दुईजनै भए पनि हामी घुम्न आउनेहरूले चाहिँ पहिलाको भन्दा अब यस उयो के अरे नागरिक स्वतन्त्र समाजले गरेको अभियानपछि चाहिँ पहिलाको भन्दा अलिक सफा भयो अहिलेसम्म चाहिँ यहाँको वडा अध्यक्षहरू पनि यहाँ आएर हामीसँग सहभागी चाहिँ हुनुभएको छैन है खासमा उहाँहरूले उहाँहरूको वडामा आएर हामीले काम गर्दै गर्दाखेरि उहाँहरूले पनि यो चाहिँ यस्तो राम्रो कुरो है भन्ने कुरो चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने थियो होइन र उहाँहरूले कहिलेकाहीँ चाहिँ हामीसँग सहभागी भएर काम गर्दाखेरि आउँदाखेरि चाहिँ अरूलाई प्रोत्साहन हुने थियो र त्यतिसम्म पनि अहिलेसम्म महानगरपालिकाले पनि यसमा ध्यान नदिएको जस्तो पो हामीलाई लाग्दैछ हामी त्यही नगरपालिकाकै हामी एउटा सानो अभियानकर्ता नै भनौँ नगरपालिकालाई अभियानमा साथ दिने हो हामीले नगरपालिकालाई साथ दिने अभियान कर्मीहरू हो अनि अर्को कुरो के हो भनेदेखि यो यहाँको वडा नम्बर दुईको जुन जनप्रतिनिधि छ हामीले यसरी छैटौँ हप्तासम्म पनि हामीले सफा गरिरहँदाखेरि हामीसँग उहाँहरूले यहाँ आएर आफै उहाँहरूले देखेर पनि सहकार्य यहाँनिर सघो पघो उहाँहरूले चाहिँ आएर गरिदिनुपर्ने हो उहाँहरूको कमी कमजोरी हो कि हाम्रो कमी कमजोरी हो त्यो चाहिँ अब सर्वविदितै छ सबैले अब यहाँ आम जनताले हेरिरहनु नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई आज पनि म हार्दिक स्वागत गर्न चाहन्छु यो हो धरानको मुटु भानुचोक यो धरानको मुख्य चोक भानुचोकमा आज पनि फेरि उपस्थित भएको छु विगतका बिहिबारको साता राति चाहिँ आज पनि म यहाँ राति उपस्थित भएको छु दर्शक महानुभाव यो बिहिबार बिहिबारमा किन उपस्थित हुन्छु भन्ने कुरा यहाँलाई थाहा छ धरानको भानुचोकमा स्वतन्त्र नागरिक समाज धरानले हरेक हप्ता बिहिबार सरसफाई अभियान गरिरहेको छ आज छैठौँ हप्ता आइपुगेको छ र आज पनि यो ठाउँमा सरसफाई गरिरहेको छ र यो क्रममा आज म भानुचोकको यो ट्याक्सी स्ट्यान्ड लोकतान्त्रिक चौतारदेखि मासतिरपट्टिको ट्याक्सी स्ट्यान्डमा आइपुगेको छु म यहाँलाई यो दृश्य देखाउनका लागि अगाडि लिएर जाँदैछु आज स्वतन्त्र नागरिक समाजले कसरी चाहिँ सरसफाई गरिरहेको छ भन्ने बारेमा दर्शक महानुभाव अहिले चाहिँ यो लोकतान्त्रिक चौतारी अगाडि यहाँले देखिरहनु भएको छ धुवाँ धुलो सँगसँगै यसरी चाहिँ उहाँहरूले चाहिँ बढार कुडार गर्दै हुनुहुन्छ हरेक बिहिबार राति 7 बजेदेखि 9 बजेसम्म सरसफाई अभियान हुने गर्छ यहाँ स्वतन्त्र नागरिक समाज धरानको अगुवाईमा यो हुने गर्छ र यहाँ एकजना दाईले भन्दै हुन्छ घोलाको बोका सबैभन्दा धेरै घोला भेट्यो दाई है यो घोला खाने मान्छेहरू चाहिँ कहिल्यै सचेत नहुँदो रहेछ क्या खाएल खेत खेल जहाँ खायो घोला खाने मान्छेहरू चाहिँ को हुनुहुन्छ घोला खाने यो चाहिँ सोच्नु पऱ्यो एकचोटि यो घोला खाएर यसरी गोजीमा हाल्ने दस मिनट कता भेटिन्छ त घरमै लगेर खाल्दा नि के भयो त यो एउटा यो खोल झाल्न सकिँदैन यति मान्छे भएर जन्मेपछि के छ तपाईँहरूको यो सरसफाई चाहिँ कहिलेकाहीँ जस्तो हो कि नियमित हो कि आज आजकै दिनले किन गर्नुभयो किन रोज्नु प्रत्येक बिहिबार बेलुका 7 बजेदेखि 9 बजेसम्म हुन्छ अहिले चाहिँ मेलाले गर्दाखेरि हाम्रो टोलीहरू अलिक उतातिर पनि लाग्नु भएको छ त्यो भएर दर्शक महानुभाव यहाँ चाहिँ विशेष गरेर स्वतन्त्र नागरिक समाज धरानबाट चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ सरसफाई गरिरहनुहुन्छ हरेक बिहिबार र यो सरसफाई अभियानको बारेमा मैले कुराकानी गरिरहँदा दर्शक महानुभाव साँच्चै मलाई नि दुःख लाग्ने चाहिँ के हो भने यहाँ यदि धेरै दिनभरि चाहिँ काममा हुनुहुन्छ निकै समस्या अथवा धेरै काममा व्यस्त हुनुहुने
उहाँहरुको पनि त आफ्नो व्यवहारिक कामहरु होला के होला तर केही नभनिकन साँझ 7 बजेपछि यसरी एक्लै भए पनि जुटेर चाहिँ उहाँहरुले सरसफाई गर्नुहुन्छ र यो सरसफाईले साच्चै धरानको भानुचोक चाहिँ बिहीबार साँझ हेर्दा हेर्दै सफा हुने गर्छ र यो यहाँले देखिरहनु भएको छ यति धेरै कुच्चोहरु यहाँ देखिरहनु भएको छ यो बढाउनका लागि Max Panjali ra aununcha ra euta yo uharko yo abhiyan le nikai safalta prapta gareko chha tara dukha kura ma yaha lai dekhaunchu yaha ortira eti dherai byapar byabasay garne pasale haru hununcha tara uharu le alikati pani yo sarsafai abhiyan ma sahabhagi bhayera chai yo abhiyan lai sath dieko maile dekheko chhuina ra maile aghi dukha ko sath bhannuparcha yaha nera ko yo taxi stand chha yo din bhari taxi eti dherai chha यो ट्याक्सी स्ट्यान्डमा चाहिँ चालकहरुले पनि चाहिँ मन परी गर्ने बदम खाएर फाल्दिने गुटखा खाएर फाल्दिने एकजना दाइले अघि भन्दै हुनुहुन्थ्यो अत्यन्त अव्यवस्थित र बियरको बोतल जताततै लडाइदिने बेलुका साँझ पख खाएर र यो बारेमा चाहिँ अलिकति ट्राफिक प्रहरीले पनि चाहिँ एउटा सवारी चालकले चाहिँ यसरी चाहिँ मादक पदार्थ खाएर सवारी चलाउँछ भन्ने कुरा चाहिँ अन द स्पोर्ट चेक पनि गर्नुपर्छ होला राति भन्ने मलाई लागेको छ यो मलाई महसुस भएको छ यो मलाई अत्यन्त चाहिँ अहिले खड्गेको कुरा हो यो यहाँ चाहिँ अहिले रामदाई रामप्रसाद राई दाई हरेक हप्ता यसरी माइकिङ गर्दै हिन्नु भएको लगभग आज 6 हप्ता पुरा भएको छ र 6 हप्ताको दिन चाहिँ हरेक महिनाको अन्तिम अथवा महिनामा एक पटक चाहिँ धरानको सार्वजनिक शौचालय सरसफाई पनि गर्ने भनेर उहाँले भन्नु भएको छ यो दृश्य मैले उहाँसँग देखाएको थिएँ उहाँ सूचना भन्दै हुनुहुन्छ यसरी चाहिँ सरसफाई अभियानको सुरुवात मुख्य अभियन्ताको रूपमा उहाँलाई म दिने गरेको छु यहाँनिर चाहिँ अहिले तर्कबहादुर मगर दाइ हुनुहुन्छ उहाँ एउटा टेम्पो रोकिएको रहेछ यो टेम्पोको मुनि निउरेर पनि उहाँले बढार्दै हुनुहुन्छ वास्तवमै चाहिँ एउटा कस्तो छ भने यो अभियानमा हामी सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ किनभने यो अभियान एकजनाको अथवा यो स्वतन्त्र नागरिक समाजको मात्र नभएर आम धराने र धरानलाई सफा बनाउने यो अभियानमा हामी सबै लाग्नु पर्छ भन्ने मलाई लाग्छ यो चाहिँ अहिले यो फेरि फोहोर बढारेर एकैछिन मात्र थुपार्ने होइन र यसलाई टिपेर व्यवस्थित तरिकाले चाहिँ फोहोर फाल्ने ठाउँमा लाने पनि काम गर्नुहुन्छ उहाँले अत्यन्त हरेक हप्ता एउटा धरानको भानुचोकलाई सफा र स्वच्छ सुन्दर र आहा हुने खालको बनाउनुहुन्छ तर दुःखको साथ भन्नुपर्छ मान्छेले नबुझेको हो या त यो अभियानको बारेमा त्यति उहाँहरूले चासो नलिएको हो भोलि बिहानै उस्तै हुन्छ तर जे होस् यो अभियानको आज छैठौँ हप्ता आइपुग्दाखेरि साँच्चै राम्रो भएको छ यो अभियान र उहाँहरू यसरी हरेक दिन काम पर्दा पर्दै पनि दिइरहेर यसरी चाहिँ उहाँहरू आउनुहुन्छ यतिखेर चाहिँ स्वतन्त्र नागरिक समाजको तर्फबाट यो सरसफाई अभियानमा मुख्य अभियन्ताको रूपमा रामप्रसाद राई दाई हुनुहुन्छ दाई यो अभियान आज छैठौँ हप्ता पुग्यो छैठौँ हप्ता हो छैठौँ हप्ता पुग्दाखेरि चाहिँ भानुचोकको शौचालय पनि सफा गर्नुभयो यो अभियान अब कसरी अगाडि बढ्छ दाई अभियान अब एउटा अभियान कसरी बढ्छ नि यो त सबै नागरिकहरूले होइन अब जस्तो हरेकको एउटा जिम्मेवारी छ नि जस्तो मिडियाको आफ्नै रोल छ होइन हामीले गरेको अभियानलाई बाहिरी संसारमा पुर्याउने एउटा होइन त्यो रोल भयो अनि अरू सहभागी साथीहरूले अब कसैले झाडु ल्याइदिनुहुन्छ होइन कसैले के ल्याइदिनुहुन्छ होइन कसैले अब गरेर त्यसरी नै हामीले यो अभियान चलाइरहेको हुनाले कहीँबाट स्पेसल फन्डिङ होइन यो हामीले इन्डिभिजुअल्ली हामीले गरेको कारणले गर्दाखेरि अब यो अभियानलाई सफल पार्नको लागि सम्पूर्ण धरानमा हुनुहुने सम्पूर्ण आम नागरिकहरू हुन्छ नि सचेत नागरिकहरूकोले चाहिँ यसरी हामीसँग सम्पर्क गरिदिनुहुन त होइन हाम्रो अभियानलाई सहयोग गरिदिनुहुन हामी त्यो अपिल पनि गर्दछौँ र सँगसँगै हामीले यो जति पनि अहिले छौँ होइन हामी भएका मध्ये अब मैले नि एकैजना भए पनि हामी प्रत्येक हप्ता त्यो अभियानलाई हामीले ब्रेक हुन चाहिँ दिँदैनौँ हामी यसलाई नि कन्टिन्यू एउटा लेभलमा पुगेपछि जब राज्य स्तरबाट यसलाई होइन गर्न सक्ने हुन्छन् नि राज्य स्तर त त्यसरी व्यवस्थित हुन्छ त्यो नभएसम्म हाम्रो अभियान चाहिँ कन्टिन्यू रहने हो क्या दाइ जस्तै तपाईँ हरेक बिहिबार बेलुका 7 बजे ठ्याक्कै यहाँ आएर यो माइक बोक्नुहुन्छ होइन यो माइक बोकेर सूचना भन्दै हिँड्दाखेरि सुरुको अवस्था बद्दैन कस्तो कस्तो देख्नुहुन्छ सुरुको अवस्था अब अघिल्लो हप्ता त फोहोर बढाएर जानुहुन्छ
सुरुको हप्तादेखि अहिलेसम्म हिसाब गर्ने हो भने होइन पहिलो हप्ता निकै गाह्रै भएको थियो हामीलाई होइन अब मान्छेले बुझेको थिएनन् के हो कसो भनेर र फोहोर मैलाहरू व्यापक फोहोर मैलाहरू थियो होइन अहिले दोस्रो हप्तामा आउँदा पनि खासै चेन्ज आएन तेस्रोमा आउँदा पनि चौथोमा आइपुग्दाखेरि चाहिँ जस्तो फोहोर मैलाहरू उयो कर्नरमा एउटा डस्टबिनमा यो दोकानबाट फालिन्थ्यो नि हामीले तेस्रो हप्तासम्म उहाँहरूलाई चाहिँ त्यसरी भनेर राम्रो तरिकाले होइन भनेपछि उहाँले अहिले आफै सरसफाइ गर्नुहुँदैछ होइन यो सब्जी मन्डीमा नि अहिले पहिला जस्तो फोहोरहरू पारिँदैन भने मतलब अलिकति चेतना चाहिँ आइरहेछ कि तर यतिको चेतना आएर फेरि यो अभियान हाम्रो अभियान चाहिँ सफल चाहिँ हुँदैन कम्प्लिटली क्लिन हुनु पर्यो होइन हामीले जुन सोचेको छ नि धरानको एउटा परिकल्पना गरेछौँ नि धरानलाई चाहिँ एउटा पर्यटकीय नगरी बनाउनको लागि होइन पर्यटक आउँदाखेरि यस्तो वाव होस् क्या होइन किनभने धेरै ठाउँमा फोहोर छन् नि त अब धेरै ठाउँमा अभियानहरू पनि चलाइराख्नु भएको छ तर त्यो अभियानहरू केही दिन होइन जस्तो वर्ल्ड टुरिज्म डेको दिन होइन अथवा विश्व वातावरण दिवसको दिन गरेर गरिरहेछन् नि त्यो तरिकाले चाहिँ हुँदैन क्या किनभने त्यहाँ यहाँ त 365 दिन नै यो अभियान चल्नुपर्छ खासमा चाहिँ होइन तर त्यो सम्भव नभएको हुनाले हामीले अलिक एटलिस्ट विकेन्ड गरौँ यो जनचेतना फैलाउने कारण काम भएको हुनाले भनेर हामीले विकेन्ड राखेछौँ क्या अब यसलाई हामीले डे टाइममा पनि हामी गर्छौँ र विभिन्न यातायात व्यवसाय साथीहरूलाई हामी राखेर उहाँलाई एउटा ओरिएन्टेसन पनि दिन्छौँ क्या होइन किनकि उहाँको वाहनबाट नि फोहोर मैला त हुन्छ होइन एउटा बसमा 45 हुन्छ 45 एउटा चक्रेटको खोल मात्रै फालिदियो भने 45 चक्रेटको खोल फाल्यो नि त होइन एउटा एक एकवटा फुटीको खोल फालिदियो भने 45 फुटीको झर्यो नि त सडकमा होइन भनेपछि त हजारौँ गाडीबाट त्यसरी झर्ने हो भने त होइन त्यो फोहोर त यहाँ अहिले नगरपालिकाले व्यवस्थित व्यवस्थापन गरेको जुन फोहोर मैला व्यवस्थापनले त सक्दैनन् क्या किनभने अहिले हामी लगभग अब 1000 फोहोर गर्दाखेरि झन् हामी 1000 बराबर 1 पर्न आउँदछ क्या सरसफाइकर्मी चाहिँ भनेपछि त त्यो त एकदम कल्पनै नगरिने चिज हो नि त त्यो 1000 सफा गर्छ भनेर होइन त्यही भएर एटलिस्ट होइन 1000 सफाइ गर्दाखेरि होइन 100 त हुनु पर्यो क्या त्यो भएपछि चाहिँ फाल्नु बित्तिकै टिप्न पाइयो होइन अर्को कुरो भनेको फोहोर सबैले के सबै नागरिकले के गर्नु पर्यो भने पानीको बोतल क्याप खोलिन्छ नि भुइँमा फाल्ने होइन गोजीमा राख्ने पानी खाने सकिन्छ फेरि त्यसलाई स्म्यास गर्ने होइन स्क्विज गर्ने अनि कहीँ छ नि ठाउँहरू अब पहिला चाहिँ थिएन क्या पहिला चाहिँ थिएन अहिले जस्तो डस्टबिनहरू कहीँ देखियो त्यो त कता कता नगन्ने रूपमा देखिन्थ्यो नि भनेपछि कहाँ फाल्ने भन्ने पनि थिएन अनि फाल्न त त्यो बाटैमा हो अनि अर्को कुरो भनेको के चाहिँ रहेछ भने नि फोहोर म सचेत हुँदाहुँदै पनि मैले कहीँ फोहोर फाल्नु पर्यो भने त्यस्तो व्यवस्थित ठाउँ त हुँदैन होइन म सचेत छु होइन तर मैले फोहोर फाल्नु पऱ्यो भने अलिकति यसो थुक्दा पनि अलिक फोहोर ठाउँमै थुक्छु नि त म होइन भनेपछि चाहिँ अब अप्सनै छैन भनेपछि अनि त्यो फोहोर भएकोमा म थुक्छु चाहिँ थुक्छु तर त्यो कम्प्लिटली त्यो चाहिँ व्यवस्थापन होइन क्या फोहोर मैला व्यवस्थाको लागि ठुलो खर्च छ अब रामदाई अब म सुरुदेखि तपाईँसँग यो अभियानमा छु होइन जहिले भन्ने गरेको तपाईँले चाहिँ नगरपालिकाले एउटा चाहिँ फोहोर मैला जताभावी फाल्ने अथवा यो ठाउँलाई फोहोर गर्नेलाई कारवाहीको दायरामा ल्याउँछ भन्नुभएको 6 हप्ता बित्यो आज खोइ त नगरपालिकाले यहाँहरूको अभियानलाई त्यति साथ नदिएको अलिक व्यवस्था गरेको हो कि क्या हो त्यो चाहिँ यस्तो छ अब र त मैले भने नि अब फोहोर मैला व्यवस्थापनको लागि होइन त्यो एउटा जति छ नि अहिले कर्मचारीहरू छन् नि त्यो नगन्ने छन् होइन त्यो आफ्नो डेली ड्युटी काम गरून् कि यता आएर हामीसँग एसोसिएट हुन् कि होइन त्यो एउटा समस्या हो अब त्यहाँ पनि फोहोर मैला व्यवस्थाको लागि त्यहाँ कर्मचारीहरू अझै थपिनुपर्ने के गर्नुपर्ने त्यो त अब सम्पूर्ण वडाबाट होइन त्यो कुरोहरू जस्तै यो त 2 वडा भयो नि 2 वडाबाट जानु पऱ्यो नि त त्यो कुरो त होइन नगरमा गएर त कार्यपालिका बैठकमा हो यस्तो चिजहरू चाहिँ लानुपर्ने हो क्या भनेपछि वडाबाट पनि 2 वडालाई हरेक हप्ता बढार्नुहुन्छ वडाले पनि तपाईँहरूलाई साथ दिएको छैन अहिलेसम्म खै आउनु चाहिँ भएको छैन होइन
अब हाम्रो पनि के हो भने हामीले यसो गरेका छौँ, अब के गर्नुपर्छ के छ, तपाईँले यहाँ छैटौँ हप्ता पाँचौँ हप्ता सरसफाइ गरिरहँदाखेरि कस्तो कस्तो समस्याहरू तपाईँले पाउनुभयो भन्ने कुरो सोध्नु भएदेखि हामी यहाँ यस्तो छ यसरी गरौँ भनेर हामीले जानेको छ नि, यहाँ काम गर्दा गर्दै जानेको देखेको कुरोहरू हामी पनि उहाँहरूलाई सेयर गर्थ्यौँ होइन। अब त्यो अहिलेसम्म त्यहाँबाट नि त्यस्तो किसिमको आउनु भएको छैन, अब त्यो आउनु भएन र हामीलाई दुखेको छैन, किनकि हामी त सचेत भएर हामीले आफैले गर्नुपर्छ, अभियान सुरु गर्नु राज्यले नगरेको कारणले गर्दाखेरि अब हामीले गर्नुपर्छ भने आम नागरिकले गर्नुपर्छ भन्ने आएको हुनाले आइदियोस् गरिदियोस् हामीलाई यस्तो भन्ने त होइन कि, तर एटलिस्ट उहाँहरू चाहिँ जिम्मेवार मान्छे व्यक्ति भएको हुनाले निकाय भएको हुनाले यसरी सो स्फूर्त आएको चिजलाई उहाँले चाहिँ सर्स स्वीकार गरिदिँदा ग्रहण गरिदिँदाखेरि चाहिँ अझ यसमा सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ हो। अब दाइ जस्तै यहाँहरू यसरी सरसफाइमा जुटिरहँदाखेरि योभन्दा अघिल्लो हप्ता चाहिँ अलिकति चाहिँ यहाँ केही ठेला व्यवसायीहरूसँग यहाँहरूको चर्काचर्की परेको थियो, अलि विवाद पनि भयो, अलिकति धरानको महानगरपालिकामा खटिरहनु भएका नगर प्रहरीहरू पनि यहाँहरूको साथमा भइदिएको भयो, अलिक सहज हुन्थ्यो, अलिक अप्ठ्यारो छ कि छैन भन्नुहोस् त? त्यो चाहिँ अप्ठ्यारो छ, त्यो चाहिँ किन अप्ठ्यारो छ भने हामी चाहिँ कुनै यस्तो सम्बन्धित निकाय होइन नि त, ताकि हामी अथेन्टिक अभियानकर्मी हामी अथेन्टिक होइन, हामी त अभियानकर्मी भएको हुनाले उनीहरूलाई अब फोहोर गरे अब अन द स्पोट जरिमाना गर्ने हामीसँग त केही छैन त्यस्तो। त्यो अवस्थामा सँगसँगै हामी त्यसरी नगरपालिकाको कर्मचारीहरू भए होइन देखि चाहिँ अझ हामीलाई सहज हुन्थ्यो, त्यो चाहिँ हो, त्यो महसुस पनि समन्वय नगर्नु भयो अहिले नभएको नभएकै हो त्यो, यहाँहरूले पनि किन भन्नु भएको छैन? होइन हामीले किन भनिरहेको छौँ भने पहिलो फेजमा हामीले आफ्नै तरिकाले गरौँ, अब हामीले त फर्स्ट भनेको चाहिँ समस्या के छ कहाँ छ भनेको र फाइन्ड गर्ने गर्दैछौँ क्या, हामीले फाइन्ड गर्दैछौँ। अब नगरपालिका दुई नम्बर वडा नगरपालिकाले होइन हामीले गरेको अभियान सहयोग भनेर उहाँहरूलाई आएर होइन तपाईँहरूलाई के कस्तो कस्तो समस्याहरू छ के गरेर त्यहाँ सोल्युसन के हो भनेर हामीलाई आउनु भने हामीहरू पनि केही पोइन्टहरू छ कि हामीसँग, यो गर्न सकिन्छ यो गर्न सकिन्छ भनेर लगभग लगभग हामीले केही हामीले एउटा जानकारी पनि लिइरहेको छौँ अझै लिँदैछौँ होइन। त्यो भन्नाले सँगसँगै हामीले दुइटै काम गरिरहेको छौँ, एउटा जनचेतना पनि फैलाइरहेको छौँ, जनचेतना फैलाइरहँदाखेरि होइन यहाँ खास एउटा हुन्छ नि कारण हुन्छ नि क्यान्सर लाग्नुको एउटा कज हुन्छ नि के हो भन्ने कुरो पत्ता लगाउनु पऱ्यो, तपाईँलाई त्यो सोल्युसनतिर ट्रिटमेन्टतिर जानुभन्दा त होइन अगाडि कसरी भयो भन्ने कुरो त्यो फाइन्ड आउट गर्नुपर्ने हुनाले के हुन्छ भनेर गर्दाखेरि धेरै रहेछन् क्या यहाँनेरि, जस्तो अहिले हामीले यत्रो छैटौँ हप्ता यहाँ अभियान चलाइराख्दाखेरि यहाँ यो वरिपरि लगभग धेरै रेसिडेन्सियल एरिया पनि छ नि त, बस्नुहुन्छ व्यापार गर्नुहुन्छ होइन, लगभग लगभग हजारजना मान्छे त यो वरिपरि नै छन् अहिले होइन, तर एकजना पनि आउनु भएको छैन क्या, यो राम्रो अभियान हो होइन यो गर्नुपर्छ भनेर, भनेपछि त्यो किन भयो भने त उहाँमा चाहिँ त्यो एउटा अब सेन्स अफ बिलङ्गिङ छ नि त्यो चाहिँ छैन, अब कहीँबाट आउनु भएको होला उहाँ सिराबाट आएर फलफुल बेचिरहनु भएको छ होइन, सप्तरीबाट आएर व्यापार गरिरहनु भएको छ उहाँ, ताप्लेजुङबाट आएर गर्नु भइरहेछ भने तपाईँहरूले यसरी बढार्दै गर्दा सफा गर्दै गर्दा यहाँका स्थानीय यहाँ वरपर बस्नेहरूलाई पनि सम्झाइ बुझाइ गर्नुहुन्छ कि बढार्ने अनि जस्ट जाने त्यति होइन, यो माइकिङबाट हामीले त्यही नै भनेछौँ, तपाईँ एटलिस्ट तपाईँले गरेको व्यापार व्यवसाय गर्दा निस्किएको सम्पूर्ण फर्मैला तपाईँ आफैले नै व्यवस्थित गरिदिनु भने व्यवस्थापन गरिदिनु भने होइन पनि यहाँनिर फर्मैलामा चेन्ज आउँछ सरसफाइमा चेन्ज आउँछ हामीले भनिरहेको छौँ, किनभने अधिकांश हेर्ने भने यो त व्यापारबाटै निस्केको फर्मैला हो क्या गुटका होइन, त्यसको सकारात्मक प्रभाव कतिको परेको छ पर्दैछ, उहाँहरूले अहिले गरिराख्नु भएको छ तर त्यो चाहिँ पूर्ण होइन क्या, पुगेन पुग्दैन क्या, अब उहाँले बेच्नुहुन्छ नि बेच्नुहुन्छ त्यो ग्राहकलाई शुद्ध भन्नु पऱ्यो क्या उहाँहरूले, तपाईँले यहाँ मेरो अगाडि फोन नगर्नुहोस् है, तपाईँले फोन गर्नु भने म पेनल्टी म जरिमाना पर्छु भनेर उहाँले नि भन्नु पऱ्यो क्या, र जहीँ जानुहोस् खानुहोस् तर मजाले त्यसलाई अहिले त ठाउँ ठाउँमा छ नि त त्यो ठाउँमा तपाईँले चाहिँ डिस्पोज गर्नुहोस् भनेर भन्यो भने पनि होइन, त्यो कुरोले चाहिँ अलिकति सार्थकता पाउँछ उहाँहरूलाई थाहा भयो फाल्नु हुँदैन भनेर होइन, तर अब यति वरिपरिको मान्छेलाई मात्रै थाहा भएर भएन नि त, अब अझै व्यापक छ मास्तिर भएन मास्तिर हाइवेमा जानुहोस् त ठाउँ ठाउँमा थुपारिरहेछन् होइन, अनि
हामीले विस्तारमा चेतना फैलाउनुको कारण चाहिँ किन भने नगरपालिकाले एक दिन त जरिमानाको नीति ल्याउँछ ल्याउँछ यो बीचमा जान्छ क्या दीर्घकालीन व्यवस्थापन नगरपालिकाले गरोस् भन्ने तपाईहरु गरोस् र समन्वय पनि होस् तर भएन अब त नीति बनाएर एकैचोटि इम्प्लिमेन्टेसनमा जानु भन्दा नि कमसेकम हामीले चाहिँ जनचेतना फैलाऊ जरिमानाको नीति छ है तपाई पढ्नुहुन्छ भनेर हामीले कमसेकम एकजनालाई 100 चोटी भन्यो भने हैन त्यो मान्छेले भोलिपर्सि जरिमाना गर्दाखेरि उलाई रिग्रेट हुँदैन के हो भनेकै हो तपाईहरुको यति लामो समयसम्म यो अभियान चलिराख्दा पनि नगरपालिकाले देखा नदेखा जस्तै गरिराख्दाखेरि कहिले सम्म यो अभियान चल्ने भन्ने पनि होला नि यदि नगरपालिकाले तपाईको कामलाई देखेन भने तपाईहरुको के अविच्छिन्न यो काम गरिराख्नुहुन्छ हामी यो त गर्छौ हामी त चलेर कहिले सम्म चलिराख्छौ यो मैले भने जबसम्म सम्बन्धित निकायले यसलाई हैन यो ठूलो समस्या यो समस्या हो हैन यसलाई हामी समाधान गर्नुपर्छ हैन समाधानको दिशामा जानुपर्छ जबसम्म भनिदैन गरिदैन नि तबसम्म हामी चाहिँ यो अभियान चाहिँ पनि भने म एक्लै भए पनि दुई जना भए पनि हामी आएर जस प्रत्येक हप्ता हामी गर्दै दाइ अन्तिममा भन्दिन अब यो दुई नम्बर वडा कार्यालय र धरानुपा महानगरपालिकाले अहिलेसम्म तपाईँले यसो गर्यो भनेर तपाईँले राम्रो गर्नुभयो भने एकचोटि भनेको छ त्यस्तो त खासै आएको छैन अहिले दुई नम्बर वडाइबाट चाहिँ अब जनप्रतिनिधिज्यूबाट अब मेयर साहबबाट चाहिँ बेला बेलामा होइन उहाँहरूले यसरी प्रत्येक बिहिबार साँझ 7 बजेदेखि 9 बजीसम्म अभियान चलाइराख्नु भएको छ होइन त्यो राम्रो हो भन्ने चाहिँ आएर छ त्यो चाहिँ अब एउटा मतलब अनअफिसियल भयो त्यो चाहिँ होइन अब अफिसियल भनेको चाहिँ त्यहाँ अब वातावरण महाशाखा छ त्यहाँ महाशाखाबाट नै फर्माइला व्यवस्थापन होइन हुने हुनाले त्यो शाखैबाट त्यस्तो किसिमको खासमा चाहिँ आउनुपर्ने किनभने त्यहाँ धेरै डिपार्ट छ नि त यसकै फर्माइलाकै लागि व्यवस्था गर्ने भनेर एउटा डिपार्टै छ होइन त्यो डिपार्टबाट त्यहाँ डिपार्टमा पनि त एउटा जिम्मेवारी व्यक्तिहरू हुन्छन् होइन उहाँहरू कुनसँग अलिकति हामीले आएर होइन के गरौँ भनेर गर्न चाहिँ बेटर हुन्थ्यो भन्ने हाम्रो तर हामी हाम्रो तर्फबाट चाहिँ नि हामी हाम्रो तर्फबाट चाहिँ हामी 100% हामी दिन्छौँ होइन अब उहाँहरूले दिनु सहयोग गर्नुहुन्छ गर्नुहुन्न अर्को कुरो हो होइन तर हामी चाहिँ सचेत नागरिकको हिसाबले हामी यो चाहिँ 100% दिन्छौँ र यो अभियान चलि नै रहन्छ जहाँ जहाँ चाहिँ एउटा प्रश्न चाहिँ जस्तो अहिले तपाईँहरूले जसरी यो फोहोर सङ्कलन गर्नुहुन्छ त्यो चाहिँ कहाँ लानुहुन्छ कि डस्टबिनहरू वरिपरि राख्नु भएको छ होइन यो सबजी टोलेको तल्लोपट्टि त्यहाँ कलेक्सन सेन्टर बनाएको छ खास त व्यवस्थित छैन त्यो भएर त्यहाँ पनि व्यवस्थित गर्नुपर्छ भन्ने हो हाम्रो क्या भनाइ चाहिँ र सार्वजनिक टोलीलाई पनि अलिकति सरसफाइ गर्नुपर्छ भनेर हामीले प्रत्येक महिनाको अन्तिम दिन हामीले चाहिँ डिप क्लिन गर्छौँ क्या त्यो चाहिँ प्रत्येक महिनाको अन्तिम हप्तामा हामी डिप क्लिन गर्छौँ त्यहीँ हामी लगेर कलेक्सन गर्छौँ र नगरपालिका गाडीले उठाएर बिहान गाडीले उठाएर ल धन्यवाद यो क्रममा चाहिँ एकजना धरानको भानुचोकमा नियमित रूपमा यहाँ ठेला पसल गर्नुहुन्छ दाइ नमस्कार हजुर यहाँको शुभनाम भनिदिनुहोस् न तपाईँ त यो अभियानमा पनि हुनुहुन्थ्यो है यो अभियान चलेपछि चाहिँ यहाँ कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो घुम्न आउनेहरूले भने होला नि होइन अलिकति भनिदिनुहोस् न पहिला घुम्न आउनेहरूले चाहिँ पहिलाको भन्दा अब यस उयो के अरे नागरिक स्वतन्त्र समाजले गरेको अभियानपछि चाहिँ पहिलाको भन्दा अलिक सफा भएको छ भनेर भन्नुहोस् सफा भएको तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ कतिको सकारात्मक प्रभाव परेको छ पहिला कतिको फोहोर थियो अहिले कस्तो छ यो ठाउँ पहिलाको भन्दा त 75% नै धेरै सफा छ यसरी पसल चलाउनु पनि सजिलो एकदमै होइन गर्व लाग्छ होला नि त सफा हुँदा स्वच्छ हुँदा त स्ट्रिट फुडहरूको लागि चाहिँ होइन सजिलो भएको छ क्या पर्यटनको लागि होइन राम्रो सफा स्वच्छ हुँदा व्यापार चाहिँ कतिको बढ्दो रहेछ भाइ व्यापार त अब त्यसै बढिहाल्छ नि होइन तपाईँहरू पहिलाको भन्दा त्यो 50% नै बढेको छ सफाले गर्दा जस्तै यो अभियान चलेपछि जस्तै बाहिरबाट आउनेहरूले चाहिँ भानुचोक देखेर के भन्नुहुन्छ भानुचोक देखेर त्यही भन्छन् अब यो के अरे अहिलेको अहिलेसम्मको चाहिँ होइन बसपारकहरूमध्येमा सबभन्दा सफा बसपारक चाहिँ भानुचोक कसले भनेको त्यसले उयो के अरे स्टुडेन्टहरू भ्रमणमा आउँछ नि हजुर व्यक्तिहरूले ए त्यसो भने चियाखाना चिया पनि बेच्छु नि त म बिहान हजुर बिहान चिया बेच्न आउने कुराहरू सुन्न पाइन्छ बसपार पनि यस्तो हुन्छ र भन्नु सफा हुँदो रहेछ भनेर क्या सफा बसपार पनि यस्तो सफा हुँदो रहेछ भनेर तपाईँलाई पनि त्यस्तै लाग्छ कि लाग्दैन त्यो त 100% लाग्छ नि किनभने अब सरसफाइ गरेपछि सबैले गरेपछि होइन सरसफाइ भएपछि अनि आउने पर्यटकहरूले नि होइन उनीहरूलाई नि अब सफा छ भनेपछि हामीलाई पनि गर्व लाग्छ
थैंक यू दर्शक महानुभाव जस्तै अहिले एकजना ठेला व्यवसायीले भन्नुभयो जस्तै हरेक बिहीबार राति 7 देखि 9 बजेसम्म हेर्नुस् त स्वतन्त्र नागरिक समाजको यो अभियानले गर्दा अत्यन्त सफा भएको छ यो अहिले यो ट्याक्सी स्ट्यान्ड यहाँ उहाँहरूले यसरी बढारिरहनु भएको छ यहाँ उहाँले प्लास्टिकको थैलोमा राखेर चाहिँ जुन बढारेको फोहोरलाई चाहिँ एकत्रित गरेर चाहिँ धरानुपा महानगरपालिकाको फोहोर बोक्ने गाडीमा गाडीले उठाउने ठाउँमा लानुहुन्छ र यहाँ देखिरहनु भएको छ अहिले यो सरसफाइ भएपछि हेर्नुहोस् त केटाकेटीहरू पनि अत्यन्त खेल्नका लागि राति झिलिमिली बत्ती छ तर दुःखको कुरा धरानुपा महानगरपालिकाको वातावरण शाखाले पनि चाहिँ उहाँहरूसँग त्यस्तो खालको खासै समन्वय गरेको नपाएको भनेर उहाँले भन्नुभयो दुःख लाग्यो र त्यसै गरी धरान वडा नम्बर 2 को वडा कार्यालयले पनि चाहिँ यो बारेमा आफ्नो वडामा यसरी चाहिँ अभियान चलिरहेको बेला भन्दा पनि यो के हो भनेर जनप्रतिनिधिहरू निस्किनुपर्ने हो अथवा वडा कार्यालयले चासो राख्नुपर्ने हो तर दुःखको कुरा उहाँले यसरी चासो नराखेको पाउँदा अभियान कर्मीहरूको पनि अवश्य मन दुखेको छ र यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ यो अभियानलाई सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ र यहाँ रहेका पसल जो छ उहाँहरूले पनि चाहिँ यो अभियानलाई साथ सहयोग गर्नका लागि आउनुपर्छ र यो अभियानमा सबै लाग्यो भने साँच्चै स्वच्छ धरान सफा धरान र आहा धरान हुनेछ भन्ने मलाई लागेको छ यसरी आफै माइक भिडेर माइकिङ गर्दै सरसफाइ गरिरहनु हुने रामप्रसाद राई यो अभियान हो यो विशेष गरेर स्वतन्त्र नागरिक समाजको एउटा समूहको एउटा अभियान हो यो अभियानले पछिल्लो समय निकै सार्थकता पाउँदै गएको छ र यो ठाउँ हेर्नुहोस् त उहाँले यसरी बढारेर चिटिक्क बिहिबार राति सफा हुने गर्छ तर अर्को हप्ता उस्तै यहाँ रहेका डस्टबिनहरू सही रूपमा प्रयोग नहुँदा यहाँले देखिरहनु भएको छ यतातिर डस्टबिनहरू यो डस्टबिनहरू सही रूपमा प्रयोग नहुने अनि यी यस्तै खालका गतिविधिले गर्दा यहाँ यो पार्क एउटा निकै ठुलो पार्ककै रूपमा मान्नुपर्छ तर यहाँ दिनभरि चाहिँ गाडीहरूले भरिने र राति फोहोरै फोहोर हुने र अरू यो सरसफाइ गरेको दिन बाहेक अरू दिनको पनि म यहाँलाई कुनै समय मिलेमा दृश्य देखाउनेछु यहाँको यहाँ कस्तो हुन्छ भनेर र बिहिबार राति यसरी टिलिक्क टल्किने गरी सफा गरेर उहाँहरूले छाड्नुहुन्छ र यो उहाँहरूको सरसफाइ अभियानले निकै राम्रो सार्थकता पाइरहेको छ दर्शक महानुभाव म यो अभियानमा लागिरहनु भएका एकजना व्यक्तिसँग अब कुराकानी गर्छु र म भर्खरै रामप्रसाद राईसँगको कुराकानी पछाडि म यहाँनिर अहिले तर्कबहादुर मगर हुनुहुन्छ उहाँ पनि निकै गजबले नचिनिने गरी मास्क लगाएर आउनु भएको छ तर्कदाई नमस्कार होइन यो अभियान त अब आज 6 हप्ता पुग्यो होइन यो अभियानले कतिको प्रभाव पुऱ्यायो होला अहिले बिस्तार अब प्रभाव पार्दैछ हजुर अब एकैचोटि त प्रभाव पार्ने कुरो भएन होइन अब यहाँ चाहिँ कस्तो छ भने अब कतिपय यहाँको दोकान अथवा व्यवसायहरूलाई चाहिँ हामीले यहाँ पहिले सचेत गराएको पनि थियौँ र उहाँहरूले पहिले जस्तो अहिले त्यति फ्याँक्नु भएको छैन र उहाँले चाहिँ अलिकति ढङ्गले अलिकति तरिकाले आफ्नै ब्यागमा राखेर त्यो गार्बेज ब्यागमा राखेर फ्याँक्ने त्यस्तो पनि काम गर्नु थालेको अहिले एकातिका फेरि गर्न थालेको अब 1-2-3 गर्दै त्यसरी अब सबैले सिक्छन् भने नगरपालिका र 2 नम्बर वडा कार्यालयले चाहिँ यहाँहरूको यो अभियानलाई त्यति महत्त्व दिएको देखिँदैन नि हजुर अहिलेसम्म चाहिँ यहाँको वडा अध्यक्षहरू पनि यहाँ आएर हामीसँग सहभागी चाहिँ हुनुभएको छैन है खासमा उहाँहरूले उहाँहरूको वडामा आएर हामीले काम गर्दै गर्दाखेरि उहाँहरूले पनि यो चाहिँ यस्तो राम्रो कुरो है भन्ने कुरो चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने थियो होइन र उहाँहरूले कहिलेकाहीँ चाहिँ हामीसँग सहभागी भएर काम गर्दाखेरि आउँदाखेरि चाहिँ अरूलाई प्रोत्साहन हुने थियो र त्यतिसम्म पनि अहिलेसम्म चाहिँ भएको छैन अनि नगरपालिकाबाट हजुर नगरपालिकाबाट पनि अहिलेसम्म चाहिँ खै अब हामी मात्रै भइरहेको छ होइन नगरपालिकाबाट पनि अहिलेसम्म चाहिँ यो बेलुकाको 7 बजीदेखि 9 बजीसम्मको सरसभामा चाहिँ अहिलेसम्म चाहिँ भएको अहिले भर्खरै तर्कबहादुर मगरले भन्नुभयो जस्तै नगरपालिकाबाट पनि त्यस्तो खासै उहाँहरूको यो अभियानमा त्यस्तो ध्यान पुगेको पटक्कै देखिँदैन र त्यति मात्रै नभएर यहाँ चाहिँ सरसफाइ गर्ने क्रममा केही ठेला व्यवसायहरूसँग चाहिँ उहाँहरूको बिचमा विवाद भएको दृश्य पनि मैले देखाएको छु यो यस्तो खालको अवस्था आउन सक्छ त्यसैले चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रहरी सहितको टोलीलाई चाहिँ यो अभियानमा पनि संलग्न गराउनुपर्छ भन्ने मलाई लाग्छ
र अहिले चाहिँ दुई नम्बर वडा अध्यक्ष ज्यूले पनि हामीलाई हेरिरहनु भएको छ भने पक्कै पनि यहाँको वडामा भइरहेको यो अभियानमा तपाईको पनि साथ र वडाको पनि चासो गइदियो भने साच्चै तपाईको यो वडा झिलिमिली भइरहेको छ झिलिमिली बत्ती मात्रै नभएर आहा भानुचोक आहा दुई नम्बर वडा हुने पक्का देखिन्छ यसको लागि चाहिँ म दुई नम्बर वडा कार्यालयबाट र विशेष गरेर म रमेश दाई वडा अध्यक्ष ज्यू हुनुहुन्छ रमेश दाईलाई पनि म आग्रह गर्न चाहन्छु हेर्नुस् त तपाईको वडामा तपाईको ठाउँमा यसरी आएर उहाँहरु चाहिँ राति उहाँहरुको के काम हुन्न थियो होला र सबैको काम हुन्छ तर पनि उहाँले यसरी चाहिँ साथ सहयोग गरिरहनु भएको छ यसले गर्दाखेरि चाहिँ अत्यन्त यहाँहरुको पनि ध्यान जाओस् भन्ने मलाई लाग्छ यसैगरी चाहिँ हातमा कुच्चो सहित हरेक हप्ता आज छैठौं हप्तामा आइपुग्दाखेरि उहाँसँग भेट भएको छ हजुर नमस्कार हजुर नमस्ते यहाँको परिचय मेरो मन कुमार राई हजुर यो सपन सफै अभियान कार्यक्रमको म अभियान कर्मी अनि हाम्रो राम प्रसाद राई तपाईको संयोजक हो हजुर म जसपछिको हजुर यो अहिले सम्म सरसफाई अभियान यहाँले चलाइरहँदा खेरि त सम्बन्धित निकायले त त्यति चासो देखाएको देखिँदैन नि त्यही त के छ भन्दै अब हामीले यो प्रत्येक हप्ता यो कार्यक्रम चलाएको छैटौं पल्ट भइसक्यो हजुर परिवर्तन त आको छ परिवर्तन आको छ हेर्नुस् न यस्तो सफा छ है अनि यहाँको मान्छेहरुको पनि अलिकति मन मस्तिष्कमा चाहिँ उनीहरुको दिमागमा गछ अब फोर गर्नु हुँदैन भनेर सचेत भएको जस्तो लाग्यो किनकि सफा छ पहिलादेखि हामीले सुरुदेखि गर्दै आको आजको दिन हेर्दाखेरि निकै सफा नै छ वरिपरि त्यति फोर छैन पहिलाको जति थियो पहिलाको हेरि तपाईको 80% फोरहरु उनीहरुले आफै उठाउँछ तपाईको 30% रहेको अलिअलि फोरहरू छ अनि अर्को कुरा तपाईको हामीले यो सबै अभियान कार्यक्रम गर्दाखेरि के चाहिँ देख्यौं भन्दाखेरि यो जुन यो ट्याक्सी स्ट्यान्ड अहिले यति सफा गरेको छौँ हामीले भोलि पनि यो सफै रहन्छ अनि यो जति पनि ट्याक्सी जुन राख्ने ट्याक्सी चालकहरू छ उहाँहरूले तपाईको यहाँ आएर तपाईको खुल्याम बियर खाइदिन्छ बियरको बोतल अहिले पनि हामीले 3-4 वटा यहाँबाट उठायौँ अब उहाँहरूलाई चाहिँ खै उनीहरूलाई चेतना नगएको हो कि प्रत्येक बिहिबार हामीले गर्दाखेरि अनि अर्को कुरो के हो भने उपमहानगरपालिकाले पनि यसमा ध्यान नदिएको जस्तो पो हामीलाई लाग्दैछ हामी त्यही नगरपालिकाकै हामी एउटा सानो अभियानकर्ता नै भनौँ नगरपालिकालाई अभियानमा साथ दिने हो हामीले नगरपालिकालाई साथ दिने अभियान कर्मीहरू हो अनि अर्को कुरो के हो भनेदेखि यो यहाँको वडा नम्बर दुईको जुन जनप्रतिनिधि छ हामीले यसरी छैटौँ हप्तासम्म पनि हामीले सफा गरिरहँदाखेरि हामीसँग उहाँहरूले यहाँ आएर आफै उहाँहरूले देखेर पनि सहकार्य यहाँनिर सघाउपघाउ उहाँहरूले चाहिँ आएर गरिदिनुपर्ने हो उहाँहरूको कमी कमजोरी हो कि हाम्रो कमी कमजोरी हो त्यो चाहिँ अब सर्वविदितै छ सबैले अब यहाँ आम जनताले हेरिरहनु भएको छ उहाँहरूले पनि आएर यसरी हामीले यो सफाई अभियान यो त यो तपाईँको साझा यो कुनै एउटा यो पार्टी साटी केही छैन यो सबै जनताले गरेको यो अभियान हो यसमा उहाँहरूले पनि आएर सहयोग गरिदिनु भए अझै राम्रो हुने थियो होला धरानको सफा हुने थियो अनि साथसाथै के भन्न चाहन्छु भनेदेखि यो अभियान यो चलाउँदाखेरि उपमहानगरपालिकाले चाहिँ हामीलाई अलिकति उहाँहरूले चाहिँ सहयोग दिनैपर्छ किन भन्दाखेरि यहाँ तपाईँको सडक मानव छ यहाँनिर तपाईँको अव्यवस्थित भुइँमा सुतेको छ तपाईँको कट्टु ब्रादेखि लिएर तपाईँको छतपल्ल छ तपाईँको त्यहाँनिर फेरि गाडी मान्छे यहाँनिर हिँड्ने यहाँनिर सार्वजनिक ठाउँमा उनीहरू खुल्याम उतार्नु परेर सुतिरहेको हुन्छ सडक मानव भयो यसमा पनि उपमहानगरपालिकाले ध्यान दिनुपर्छ अर्को कुरो उपमहानगरपालिकाले चाहिँ हामीलाई चाहिँ अर्को कुरो हामीलाई चाहिँ खै हेला गरेको हो कि सौतेनी आमाको जस्तो हेला गरेको हो कि हामीले यस्तो छैटौँ हप्ता सफा गर्दा पनि हामीले निमन्त्रणा पनि दिएकै हो खै अब उहाँहरूले अब एकदम बिजी भएको कारणले भ्याउनु भएन त्यो अर्कै कुरो तर पनि यो भन्ने कुरो धरान को एउटा सफा सुन्दर र यहाँको के अरे सबैलाई राम्रो होस् भनेर हामीले चाहिँ यो अभियान हालेको छौँ र पनि नगरपालिकाले हामीलाई त्यसरी व्यवस्था गरेको हो कि अब यो चाहिँ अब नगरपालिकाले अलिकति हामीलाई चाहिँ अलिकति सहयोग गर्नुपर्ने थियो भने चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अपिल पनि गरेको छु अनि अर्को कुरो यो अव्यवस्थित तरिकाले पर यो खाजा दोकानहरू छ ठेला पसलहरू उहाँहरूले तपाईँको खुल्याम मान्छे तपाईँको मान्छे हिँड्ने ठाउँमा खुल्याम यो के अरे नगरपालिकाको यो खुल्याम ठाउँमा तपाईँको यत्रो राम्रो ठाउँमा उहाँहरूले चाहिँ खाजा पसल राखेर फोहोर गरेर उहाँहरूलाई नगर्नुहोस् भन्दाखेरि उहाँहरूकै ठुलो कुरा हुन्छ
अनि यसलाई चाहिँ के गर्नुपर्ने हो नगरपालिकाले एकदम यसलाई चाहिँ कडा भन्दा कडा एकदम कदम चाल्नु पर्छ यो हाम्रो तर्फ स्वतन्त्र नागरिक समाज यो सबै अभियान कर्मीको हिसाबले म महानगरपालिकालाई अपील पनि गर्न चाहन्छु अनि आजको यो सफा हेर्नुहोस् तपाईको यहाँको मान्छेहरूले निकै सफा चेतना जागे उनीहरूलाई सफा राख्नु पर्छ भनेर किनभने पहिलाको भन्दा फोहोर धेरै कम छ पहिला त हामीले रास उठाएको थियौँ है यसमा पनि हामीलाई अलिकति हामी खुसी नै छौँ यो हामीले सफाइ अभियान चलाएकोमा उहाँहरूले पनि बुझिदिनु भएको छ प्रत्येक घर यहाँनिर आफ्नो आफ्नो घर भएको व्यवसाय गर्ने उहाँहरूले भाडामा दिनुभए पनि उहाँले भाडामा दिनु हुनेलाई पनि सायद सम्झाएको होला फोहोर गर्नु हुँदैन भनेर त्यसै कारणले गर्दा आज फोहोर धेरै कम्ती छ यसमा हामी मेरो तर्फबाट हाम्रो स्वतन्त्र नागरिक समाजको सरसफाइ अभियान कर्मीको हिसाबले म खुसी व्यक्त नै गर्न चाहन्छु दोस्रो कुरो यो अन्तिममा के भन्न चाहन्छु भनेदेखि आउने दिनहरूमा महानगरपालिका र उपमहानगरपालिका उपमहानगरपालिका र वडा नम्बर दुईको जनप्रतिनिधिले हामीलाई अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण म चाहिँ अपेक्षा आशा राखेको छु मेरो तर्फबाट दर्शक महानुभाव यसरी चाहिँ राति बिहिबार राति हरेक राति यो भानुचोकको यो मुख्य बजार क्षेत्र चोक धरानको मुटु भानुचोक यसरी सफा हुने गर्दछ र केटाकेटीहरू यसरी मन खुलेर लडी बढी गर्दै यो ठाउँमा फुटबल खेल्ने गर्छन् राति र स्वतन्त्र नागरिक समाजको यो अभियान प्रति तपाईँ हामी आम सम्पूर्ण नागरिकले साथ दिनुपर्छ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ र धरान उपमहानगरपालिका दुई नम्बर वडा कार्यालय लगायतले पनि चाहिँ यो विषयमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ र यति भन्दा भन्दै आजलाई यो हरेक बिहिबार राति हुने सरसफाइ अभियानको यो दृश्यहरू देखाउँदै भएको यो गतिविधिहरू देखाउँदै बिदा माग्ने बेला भएको छ हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पक्कै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् र यदि नियमित हेर्दै आउनुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोस् भन्दै आजलाई म बिदा हुन्छु स्वच्छ धरान सफा धरान जय धरान।